नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका युवा ओपनर कुशल पुर्तेल अस्ट्रेलिया हिँडेका छन् नेपाललाई दस वर्षपछि टी ट्वेन्टी विश्वकपमा पुर्याउन निकै नै महत्वपूर्ण भूमिका खेलेका कुशल के कारणका लागि अस्ट्रेलिया गएका हुन् त यसबारे भिडियोमा विशेष चर्चा गरौं शनिबार बेलकी सामाजिक सञ्जालमा एक तस्विर निकै भाइरल भयो नेपालका ओपनर ब्याटर कुशल भुर्तेल अस्ट्रेलिया हिँडे भनेर धेरैले भुर्तेल सुक भविष्यका लागि विदेश हानिएका त होइनन् भनेर चिन्ता व्यक्त गर्दै गर्दा कोहीले त उनी अस्ट्रेलियाको निकै नै चर्चित फ्रेन्चाइज क्रिकेट प्रतियोगिता बिग ब्यास टी ट्वेन्टी लिग खेल्न ट्रायलका लागि अस्ट्रेलिया हिँडेको भन्दै लेखे तर त्यसो भने होइन नेपाली चर्चित क्रिकेटर कुशल भुटेल भिक्टोरियन प्रिमियर लिग खेल्न अस्ट्रेलिया प्रस्थान गरेका हुन् हामीलाई प्राप्त जानकारी अनुसार भुटेलले त्यहाँको स्थानीय टोली फ्रेन्सटन पेरेन्सुलामा आबद्ध रहँदै केही साता व्यवसाय क्रिकेट खेल्नेछन् अस्ट्रेलियन स्टेट लेभलमा निकै नै लोकप्रिय रहेको भिक्टोरियन प्रिमियर लिग लिगओिया फर्मेटमा खेलाइनेछ विश्व क्रिकेटमा विस्फोटक ओपनरका रूपमा चर्चा बटुल्दै गरेका भुर्तेलले त्यहाँ राम्रो गर्न सके अस्ट्रेलियाका अन्य उच्च स्तरीय लिगहरूमा समेत स्थान पाउन सक्नेछन् टिट्वेन्टी विश्वकप अघि यसरी भुर्तेल जस्ता निकै नै महत्वपूर्ण क्रिकेटरले अस्ट्रेलिया जस्तो विश्वशक्ति राष्ट्र त्यसमाथि स्टेट लेभलको प्रतियोगिता नै सही खेल्न पाउनु आफैमा ठूलो कुरा हो भुर्तेलले पक्कै पनि त्यहाँको स्तरीय स्रोत साधन र अनुभवको भरपूर उपयोग गरेर आफ्नो प्रदर्शनलाई अझै तिखार्नेछन् भुटेल मात्र होइन केही महिना अघि नेपाली टोलीकाहरूका फास्ट बलर किशोर महत्त समेत त्यहाँको स्थानीय लिग खेल्न र अभ्यासका लागि भन्दै अस्ट्रेलिया हिँडेका थिए टी ट्वेन्टी विश्वकप अघि नेपाली टिमका खेलाडीहरूले यसरी अन्तर्राष्ट्रिय एक्सपोजर पाउनु आफैमा सकारात्मक कुरा हो अहिले नेपालमा क्रिकेटका गतिविधिहरू लगभग ठप्प रहेको अवस्थामा खेलाडीहरूले बाहिरका स्थानीय लिगहरूमा आफूलाई व्यस्तसँगै केही नयाँ सिक्ने अवसर पाएका छन् आशा छ भविष्यमा अझै धेरै नेपाली खेलाडीहरूले यसरी नै विदेशी लिगको अनुभव लिने मौका पाउनेछन् जाँदा जाँदै युवा ओपनर कुशल भुटेलाई अस्ट्रेलिया भ्रमणमा उत्कृष्ट प्रदर्शनका लागि तल शुभकामना सन्देश पनि छाड्न नभुल्नुहोला जय देश जय नेपाली क्रिकेट